सबैजनालाई चाहिँ उसको पुस्तक 11 अध्यायको 12 पदमा जब सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ भोलिपल्ट उहाँ बेथनियाबाट आउनु हुँदा उहाँ भोकाउनु भयो। यानि कि प्रभु येशू ख्रीष्ट चाहिँ यरुशलेम मन्दिरमा जानुभयो र त्यहाँ पस्नुभयो। त्यहाँनिर वरिपरि सबै कुराहरूलाई नजर गरिकन उहाँ चाहिँ बेथनिया जानुभएको थियो। अनि बेथनियाबाट उहाँ चाहिँ भोलिपल्ट फर्केर उहाँ चाहिँ त्यही बाटो भएर आउनुभयो अनि भोकाउनु भयो। प्रभु येशू ख्रीष्ट भोकाउनु भयो। अनि टाढामा चाहिँ रुख देख्नुभयो अनि त्यसमा चाहिँ केही फल पाउँछु कि भनेर चाहिँ उहाँ जानुभयो। तर त्यहाँ पुगेपछि उहाँले त्यस रुखमा चाहिँ पात बाहेक केही पनि पाउनु भएन, किनकि त्यस बेला अन्जीरको रुख फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। प्रभुको वचनमा यहाँ स्पष्टसँग के बताउँछ भनेदेखि चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट यरुशलेम जानुभयो, यरुशलेमको मन्दिरमा पस्नुभयो, त्यहाँनिर सबै कुराहरू अवलोकन गरेर अनि उहाँ बेथनिया जानुभयो। बेथनियाबाट फेरि फर्केर त्यही बाटो भएर उहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँ भोकाउनु भयो। जब भोकाइसके पछाडि उहाँले एउटा अन्जिरको रुखलाई देख्नुभयो। अन्जिरको रुखलाई देखे पछाडि उहाँले त्यो अन्जिरको रुखमा फल पाउँछु कि भन्ने आशा गर्नुभयो अनि त्यसको नजिकतामा उहाँ जानुभयो। साथमा 12 जना चेलाहरू पनि थिए। तर अन्जिरको रुखमा पात मात्रै थियो तर फल थिएन, किनभने अन्जिरको रुखमा पात मात्रै त्यति बेला थियो, फल लाग्ने बेला भएको थिएन। अनि प्रभु येशू ख्रीष्टले त्यहाँ गएर फल नपाए पछाडि उहाँले त्यो रुखलाई अब उपरान्त चाहिँ तँबाट कुनै पनि फल खाने छैन, कसैले पनि खाने छैन भनेर भन्यो। त्यो कुरा चाहिँ चेलाहरूले सुने। अनि प्रभु येशू ख्रीष्ट यहाँ जानुभएको कुरालाई हामी जब हेर्छौँ नि, जब एउटा पात मात्रै भएको ठाउँमा अन्जिरको रुखमा हाम्रो प्रभु येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयको कुरा उहाँ जान्नुहुन्छ र उहाँ जिउँदो प्रभु हुनुहुन्छ हाम्रो परमेश्वर। अनि उहाँ सबै थोक जान्नुहुन्छ। अनि आज यो कुरा तपाईँ र मलाई अवगतै भएको कुरा पनि हो। उहाँ भोकाउनु भयो। भोकाइसके पछाडि अनि उहाँले बाटो भएर जाँदै गर्दाखेरि अन्जिरको रुख देख्नुभयो। त्यहाँ अन्जिरको रुख देख्दाखेरि उहाँ त्यो अन्जिरको रुखको छेउमा जानुहुन्छ र फल खोज्नुहुन्छ, तर फल पाउँदैन, किनभने त्यहाँनिर अन्जिरको रुखमा चाहिँ फल फल्ने समय भएको थिएन। अनि प्रभु येशू ख्रीष्ट हाम्रो जिउँदो प्रभु हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सब थोक जान्नुहुन्छ। तर पनि हाम्रो प्रभु येशू ख्रीष्ट, तपाईँ र मेरो प्रभु जान्दा जान्दै पनि त्यो रुखमा किन जानुभयो त? तर वचनले आज तपाईँ र मलाई के बताउँछ भनेदेखि चाहिँ वचनले चाहिँ तपाईँ र मलाई स्पष्टसँग बताउँछ कि यसोले किन यसो गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँ फल नफलेका त्यस रुखको केही पनि दोष थिएन, किनभने उसको फल फल्ने त्यो समय थिएन। तर पनि उहाँ जानुभयो, किनभनेदेखि यो कुरा चाहिँ यसोले इस्राएलमा अर्थात् यहुदी जातिलाई चाहिँ के हुन लागेको थियो भन्ने कुरा चाहिँ दृष्टान्तमा उहाँले चाहिँ देखाउनको लागि, बताउनको लागि चाहिँ उहाँ जानुभएको। अनि उहाँले दृष्टान्तमा यो कुरा बताइराख्नु भएको थियो, चेतावनी दिइराख्नु भएको थियो कि यहुदी जातिहरूलाई चाहिँ को निम्ति चाहिँ यस्तो समयहरू आउँदैछ कि यस्तो बेला आउँदैछ कि अब यरुशलेममा चाहिँ एउटा ठुलो समस्या देखा परिने कुरा चाहिँ प्रभुले यहुदीमा मानौँ यहुदी र इस्राएलीमा चाहिँ किन यस्तो हुन लागिरहेको थियो भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु। इस्राएलमा चाहिँ जब टाढो टाढोबाट अरू देशले हेर्दाखेरि
अरू मानिसले हेर्दाखेरि चाहिँ इस्रायल चाहिँ एकदमै परमेश्वरको उपस्थिति भएको र परमेश्वरको जन भनेर चिनिने र परमेश्वरको आराधना गर्ने ठाउँ भनेर चिनिन्दथ्यो र सबैजनाले चाहिँ त्यो इस्रायलमा चाहिँ विशेष गरी चाहिँ त्यो इस्रायली यानि कि त्यो इस्रायली जातिहरूले चाहिँ त्यहाँ आराधना गर्ने ठाउँ भनेर चिनिन्दथ्यो र सर्वशक्तिमान परमेश्वरको स्थान हो त्यो भनेर चिनिन्दथ्यो। अनि मानौ त्यहाँ यरुशलेममा चाहिँ परमेश्वरको चाहिँ आराधना गर्ने सेवकहरू चाहिँ त्यहाँ रहन्छ भन्ने कुरा चाहिँ त्यहाँ वरपरको टाढो टाढोको छिमेकीहरूले चाहिँ त्यो देखिरहेको थियो। जसरी यानि कि अन्जिरको रुख टाढोबाट हेर्दाखेरि चाहिँ झ्याम्म परेको एकदमै फल लागेको जस्तो लाग्थ्यो, परबाट हेर्दाखेरि चाहिँ एकदमै रुखहरू पातहरू एकदमै हरियाली थियो, तर नजिक जाँदाखेरि चाहिँ फल थिएन। अनि परमेश्वरले यही कुरा बताउन लाग्नु भएको थियो कि इस्रायली जातिमा यहुदी जातिमा चाहिँ यस्तो समय आउँदैछ कि इस्रायलमा चाहिँ यस्तो समय आउँदैछ कि अब चाहिँ यो इस्रायल रहने छैन भनेर चाहिँ बताउनको लागि विशेष गरी उहाँले त्यो अन्जिरको रुखमा गएर उहाँले शिक्षा दिनु भएको कुरा हामी पाउँदछौँ। यो चाहिँ जब बाहिरबाट हेर्दाखेरि यरुशलेममा एकदमै भनौँ न बाहिरबाट हेर्दा राम्रो देखिन्थ्यो, तर धार्मिक कार्यहरू गरेको देखिन्थ्यो बाहिरबाट हेर्दाखेरि, तर भित्र चाहिँ पुरा खोक्ला भएका थिए, भित्र चाहिँ पुरै खराब विकृतिले फैलिसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले यहाँनिर बताउन चाहनु भएको छ कि प्रभु येशू ख्रीष्ट चाहिँ त्यही बाटो भएर जानुभयो अनि त्यही बाटो भएर यरुशलेम जानुभयो। यरुशलेम गइसके पछाडि त्यो मन्दिरमा घुमफिर गर्नुभयो। पहिलो दिन अलिक अबेला भएको कारणले उहाँ फेरि बेथनियामतिर जानुभयो। बेथनियामबाट भोलिपल्ट फेरि फर्केर यरुशलेमतर्फै आउँदाखेरि बाटोमा उहाँ भोकाउनुभयो। भोकाउँदाखेरि चाहिँ अन्जिरको रुख देख्नुभयो। अन्जिरको रुखमा जाँदाखेरि फल खोज्नुभयो, फल पाउनु भएन, किनभने फल परमेश्वरले भन्नुभयो कि अबदेखि यसमा कसैले पनि यसको फल खाने छैन, किनभनेदेखि अबदेखि चाहिँ कोहीले पनि यस ठाउँबाट चाहिँ अब यो अन्जिरको रुखबाट चाहिँ फल खाने छैन भनाइको अर्थ यो बताउन लाग्नु भएको थियो कि यरुशलेम रहने छैन। यहुदीलाई अब त्यो सतावटमा जानेछ, बन्धनमा पर्नेछ अनि कसैले पनि अब फल खाने छैन भन्ने कुरा चाहिँ प्रभुले बताउनु भएको। किनभनेदेखि अब यहुदी रहेको थिएन र परमेश्वरको जनहरू चाहिँ परमेश्वरको वचन अनुसार थिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो कुरा बताउनुको लागि चाहिँ विशेष गरी त्यो अन्जिरको रुखमा जानुभयो, किनभने अन्जिरको कुनै गल्ती थिएन, किनभनेदेखि त्यति बेला फल फल्ने समय थिएन। अनि फल नफल्ने समयमा प्रभु गएर त्यो दृष्टान्तमा एउटा शिक्षा दिनको लागि उहाँ जानुभयो, ताकि त्यहाँ फल उहाँले खोज्नुभयो तर पाउनु भएन। नपाए पछाडि उहाँले श्राप दिनुभयो, अब चाहिँ यहाँबाट कसैले पनि अब फल खाने छैन। त्यसै कारणले यो चाहिँ हामी जब त्यो प्रभु येशू ख्रीष्टले जब त्यो श्राप दियो त्यस पछाडि ईस्वीसम्म 70 चाहिँ अनि त्यो अगमबानी पुरा भयो र रोमी सेनाले चाहिँ यरुशलेमलाई कैद गरेर लग्यो। यरुशलेम सबै यहुदीहरूलाई कैद गरेर लग्यो। त्यस पछाडि चाहिँ यहुदी रहेन, यरुशलेम मन्दिर सबै भत्काएर तोडफोड गरियो। अनि त्यस पछाडिको कुरा चाहिँ त्यसरी चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ त्यसरी पुरा भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले के बताउन चाहनुहुन्छ त यो अन्जिरको रुखबाट भनेदेखि चाहिँ कतिजना क्रिस्चियन भनेर भन्छन्, विश्वासी भनेर भन्छन्, तर यस्तै अन्जिरको रुख जस्तै हेर्दाखेरि चाहिँ झ्याम्मै बोट लागेको एकदमै पातले भरिएको तर भित्र चाहिँ खोक्ला हुन सक्छ। त्यसै कारणले परमेश्वरले आज तपाईँ र मलाई चाहिँ यही कुरा बताउनुहुन्छ। अनि हाम्रो
परमेश्वरको छोराछोरीहरूले यहाँबाट अन्जिरको रुखबाट एउटा महत्त्वपूर्ण पाठ सिक्नुपर्छ। जसरी अन्जिर हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि एकदमै फल होला जस्तै थियो, एकदमै झ्याम्म परेको पातहरूले एकदमै लागेको थियो, तर भित्र खोज्दाखेरि चाहिँ फलहरू थिएन। आज हामी पनि परमेश्वरको छोराछोरीहरू पनि एकदमै विश्वासी भनेर बाहिरबाट एकदमै हेर्दाखेरि हामीलाई चाहिँ मानिसले हेर्दाखेरि यिनीहरू विश्वासी हुन्, यानि कि हामी मण्डली जान्छौँ, सङ्गति गर्छौँ, एकदमै विश्वासी एकदमै राम्रो देखिएला, तर भित्र चाहिँ फल छ कि छैन यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। बाहिरबाट हेर्दाखेरि एकदमै धार्मिक कार्यहरू गरेको देखिएला, तर भित्रबाट चाहिँ छैन भनेदेखि चाहिँ यो अन्जिरको रुख जस्तै हुन्छ, जहाँ चाहिँ फल त थिएन, तर देख्दाखेरि चाहिँ के थियो, राम्रो थियो, एकदमै हेर्नमा एकदमै फल नै थियो भन्ने कुरा नै हामी त्यहाँनिर एकदमै अनुमान लगाउन सक्छौँ। त्यसै कारणले आज धेरै परमेश्वरको जन छोराछोरीहरूमा यो समस्या आज पनि देखा परेको छ। जसरी प्रभु येशू ख्रीष्टले फल खोज्दाखेरि फल नपाउनु अनि फल नभएको भेट्टाउनु यो असल कुरा होइन, किनभनेदेखि आज यही कुरा तपाईँ र मलाई बताउनु चाहनु भएको थियो। त्यसै कारणले चाहिँ उहाँले एउटा अन्जिरको रुखलाई चाहिँ त्यहाँ गएर उहाँले शिक्षा दिनको निम्ति उहाँ अन्जिरको रुखमा जानुभयो र उहाँले फल खोज्नुभयो, फल एउटै पनि पाएन। अनि आज पनि तपाईँ र म पनि विश्वासी परमेश्वरका छोरा छोरी हौँ, अनि तपाईँ र मैले पनि आज यो कुरा अति नै गम्भीर भएर सोच्नु, अति नै विचार गर्नु र आफैले आफैलाई मनन गर्नु र आफैलाई जाँच्नु चाहिँ अति नै आवश्यक छ। तपाईँ र म चाहिँ क्रिस्चियन हौँ, विश्वासी हौँ, तर तपाईँ र म भित्र फल छ कि छैन। जुन कुरा चाहिँ गलातीको पुस्तक 5 अध्यायको 22-23 पदले भन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, यी स्वयं कुराहरू चाहिँ हामीमा छ कि छैन, यी फलहरू अझै धेरै छन् फलहरू। आज त्यो फल चाहिँ तपाईँ र ममा छ कि छैन त? तपाईँ र मेरो जीवनमा प्रभुले खोज्दाखेरि यो फलहरू पाउँछ कि पाउँदैन? त्यो अन्जिरको रुखमा एउटै पनि फल पाएन, अनि उहाँले श्राप दिनुभयो। अनि आज तपाईँ र मलाई पनि यो कुरा परमेश्वरले बताउन चाहनुहुन्छ कि तपाईँ र मेरो जीवनमा पनि अनि फल छ कि छैन। साँच्ची भनेको फल छ कि छैन एकदमै खोज्नुपर्ने। हामीलाई धेरैले मानौ हाम्रो प्रभु येशू ख्रीष्टले यहाँनिर के बताउनु भयो, 12 जना चेलाहरू थिए। 12 जना चेलाहरू थियो। 12 जना चेलाहरूमा हेर्दाखेरि बाहिरबाट सबै 12 जना प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको थियो, प्रभु येशू ख्रीष्टको नजिकतामा थियो, प्रभु येशू ख्रीष्टसँग सँगसँगै खाँदै थियो, हिँड्दै थियो। तर मण्डली परिवार, तपाईलाई राम्रोसँग थाहा छ, यदि तपाईले बाइबल अध्ययन गर्नुभएको छ भने 12 जना गन्तीमा 12 जना थियो, गन्दाखेरि 12 जना पुग्दथ्यो, हेर्दाखेरि 12 जना थियो, तर एउटा यहुदा इस्करियोत जो चाहिँ चोर थियो। बुझ्दै हुनुहुन्छ? 12 जना थियो चेला प्रभुको, तर 12 जना प्रभुसँग सिक्दै थियो, प्रभुसँग खाँदै थियो, हिँड्दै थियो, संगति गर्दै थियो हो, अनि प्रभुको काम पनि गर्दै थियो, भेटी बोकेर हिँड्दै थियो। तर कसैलाई थाहा नपाइकन उसले भेटी पनि चोर्दै थियो। आज तपाईँ र मलाई पनि प्रभुले यही कुरा बताउनुहुन्छ, जब तपाईँ र म पनि प्रभुको अनि संगति गर्दै, प्रभुको महिमा गर्दै, संगति गर्दै हिँडिराखेका छौँ, अनि तपाईँ र म पनि देख्दाखेरि चेला झैँ देखिरहेका छौँ कि साँच्चै कि चेला छौँ त? तपाईँ र ममा फल छ कि छैन? प्रिय मण्डली, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा छ। आज तपाईँ र म प्रेम गर्ने सक्ने छ कि छैन, नम्रता छ कि छैन भन्ने कुरा आज हामीलाई यो कुरा बताउनुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई यो अन्जिरको विषयमा हामी जब त्यस पछाडि उहाँ जब मन्दिरमा जानुभयो, मन्दिरमा गइसके पछाडि उहाँले मन्दिरमा धेरै मानिसहरूले विकृति गरिराखेका थिए, एउटा डाकुको अड्डा बनाइसकेका थिए, र त्यहाँनिर गएर प्रभु येशू ख्रीष्टले सबै त्यहाँनिर बेचबिखन गर्नेहरू, मन्दिरमा आएर व्यापार गर्नेहरू, बिजनेस गर्नेहरूलाई चाहिँ सबैलाई चाहिँ प्रभु येशू ख्रीष्टले बाहिर निकाल्नुभयो। बाहिर निकालेर अनि उहाँले मन्दिरलाई सफा गर्नुभयो। आज तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टले हाम्रो हृदयमा भएका ती नराम्रा ती विचारहरू, दुष्टको योजनाहरू सबैलाई निकालेर उहाँले अनि सफा गर्नु चाहनुहुन्छ। अनि
त्यस पछाडि फेरि पनि प्रभु येशू ख्रीष्ट चाहिँ जब त्यो श्राप दिए पछाडि फेरि पनि उहाँ चाहिँ यरुशलेममा गएर मन्दिरलाई त्यहाँ भएका सबै त्यहाँ बेचबिखन गर्ने व्यापारीहरू जसले चाहिँ मन्दिरमालाई चाहिँ डाकुको अड्डा बनाइसकेको थियो, त्यहाँ चाहिँ विभिन्न खालको विकृतिहरू फैलिएका थिए, त्यो सबै काम सकाएर उहाँ जब फेरि फर्केर त्यही बाटो आउँदाखेरि चाहिँ अनि अन्जीरको रुख चाहिँ सुकेको थियो, ओइलाएको थियो। अनि त्यो कुरा चाहिँ पत्रुसलाई थाहा हुन्छ। अनि पत्रुसलाई थाहा भए पछाडि पत्रुसले भन्छ, प्रभु यो तपाईले श्राप दिनुभएको रुख त सुकेछ नि त। अनि प्रभुले भन्नुहुन्छ, चेलाहरू सबैलाई भन्नुहुन्छ, विश्वास गरेर यो पहाडलाई पनि समुद्रमा खस भन्यो भनेदेखि चाहिँ त्यस्तै हुन्छ। तिमीहरूले विश्वासद्वारा जेसुकै मागे तापनि परमेश्वरले त्यो गरिदिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उहाँले यस्तो शिक्षा दिनुभयो, विश्वासद्वारा चाहिँ यो सबै कुरा सम्भव छ। यानि कि विश्वासद्वारा चाहिँ हाम्रो पवित्र आत्माको फलहरू हामी फलाउन सक्छौँ। विश्वासद्वारा चाहिँ परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सक्छौँ। विश्वासद्वारा ठुला ठुला हामी काम गर्न सक्छौँ। विश्वासद्वारा नै रोगी बिमारीहरू निको हुनेछ। विश्वासद्वारा नै चङ्गाइ हुनेछ। विश्वासद्वारा नै हामी जिउनेछौँ र विश्वासद्वारा नै हामी परमेश्वरको राज्यमा स्वर्गीय स्थानमा हामी पुग्नेछौँ भन्ने कुरा यहाँबाट प्रभुले बताउनु भयो। अनि उहाँले दुईटा कुरा इम्पोर्टेन्ट बताउनु भयो। प्रार्थनामा जेसुकै मागे तापनि उहाँले भन्नुको अर्थ यो होइन कि गलत माग्दा पनि उहाँले दिनुहुन्छ, त्यसो भन्नुभएको होइन मण्डली परिवार। तर उहाँले चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको वचनमा रहेर परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नेलाई चाहिँ परमेश्वरले दिनुहुन्छ र परमेश्वरको वचन विपरीत नभएको, परमेश्वरलाई मनपर्ने प्रार्थना गर्दाखेरि परमेश्वरलाई चाहिँ जुन मनपर्ने खालको प्रार्थना गर्छ विश्वासद्वारा भनेदेखि चाहिँ उसले पाउनेछ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले बताउनु भयो। आज तपाईँ र मलाई पनि प्रभुले यही कुरा बताउनु भएको छ। मण्डली परिवार, आज तपाईँ र म चाहिँ अन्जीरको रुख जस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै फल भएको जस्तो देखिने, तर भित्र खोज्दाखेरि चाहिँ फल नभएको जस्तो त हामी छैनौँ। अनि हामीलाई लुकाको पुस्तक 6 अध्यायको 44 पदले पनि भन्छ, हरेक रुख त्यसको फलैबाट चिनिन्छ। किनभने टाढाका हाँगाबाट हो, टाढाबाट चाहिँ कसैले अन्जीरको रुखमा चाहिँ काँडाहरू होइन, किनभने चाहिँ काँडाका हाँगाबाट चाहिँ के अन्जीरहरू बटुल्न सक्दैन र पोथ्राहरू, यही कुराहरू आज हामीलाई बताउँछ प्रभुले कि हरेक रुख चाहिँ त्यसको हाँगैबाट चिनिन्छ। अनि तपाईँ चाहिँ कसरी चिनिनुहुन्छ? अन्जीरको रुख जस्तै सुकेर जाने जीवनले चिनिनुहुन्छ कि अन्जीरको रुखमा को उदाहरण आज तपाईँ र मलाई दिएको छ? तपाईँ र मलाई चाहिँ परमेश्वरले आज यही कुरा बताउनु भएको छ। तपाईँ र मेरो जीवनबाट चाहिँ कुन फल फलेको छ? फल फलेको छ त्यो चाहिँ तपाईँ र मैले बुझ्नु पर्ने कुरा छ। याकुबको पुस्तक 3 अध्यायको 12 पदले पनि हामीलाई स्पष्ट भन्छ, भाइ हो के अन्जीरको बोटमा जैतुन अथवा अनि दासको बोटमा अन्जीर फल्न सक्छ र? दासको बोटमा अन्जीरको फल्न सक्छ र भनेर प्रश्न गर्छ। तितो पानीको मुखबाट पनि अनि मिठो पानी निस्कन सक्छ र? हो, प्रभुले भन्नुहुन्छ आज तपाईँ र मेरो जीवनमा के छ त? के छ त्यो भित्र अनि त्यो चाहिँ बाहिर निस्कन्छ। आज म तपाईलाई बताउन चाहन्छु, जब बोतलमा तपाईँ पानी भर्नुहोस्, जब पानी भरिसके पछाडि तपाईले पानीलाई फेरि भुइँमा पखाइदिनुस्। अनि त्यो पानी भुइँमा पखाए पछाडि त्यो पानी चाहिँ अनि बिस्तारै बिस्तारै पानी त्यो बोतलमा भएको सबै पानीहरू चाहिँ बाहिर निस्किएर के हुन्छ? बोतलमा पानी सकिन्छ। त्यस पछाडि थोरै थोरै हो छिटका आउला, त्यस पछाडि आउन छोड्छ अनि त्यो बोतल खाली हुन्छ। अनि आज मैले तपाईलाई बताउन चाहेको चाहिँ बोतलभित्र जे छ हामीले घोप्ट्याउँदाखेरि यानि कि हामीले गिलासमा लाउँदाखेरि
त्यही नै बाहिर आउँछ। चाहे पानी होस्, चाहे पेप्सी होस् बोतलभित्र, चाहे त्यसभित्र अब जुस होस्, चाहे तपाईँले के राख्नुभएको छ त्यो बोतलभित्र, त्यही चाहिँ बाहिर आउँछ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि भित्र के छ त? पवित्र आत्माको फल छ भनेदेखि तपाईँ र मेरो जीवनमा समस्या हुँदा, गाह्रो अप्ठ्यारो परिस्थिति हुँदा हो, त्यो परिस्थितिमा चाहिँ परमेश्वरले आज जुन आत्मा दिनुभएको छ, पवित्र आत्माको फल, त्यही फलहरू चाहिँ बाहिर निस्किन्छ। यदि यो तपाईँ र मेरो जीवनमा चाहिँ यदि भित्र चाहिँ आत्माको फलहरू छैन भने चाहिँ तपाईँ र मेरो जीवनमा जब परिस्थितिहरू आउँछ अनि त्यति बेला चाहिँ त्यो आत्माको फल निस्किँदैन, तर दुष्ट आत्माको फल निस्किन्छ। मानौ तपाईँसँग कसैले 2 शब्द चढेर बोलिदियो भनेदेखि तपाईँले त्यति बेला कस्तो फल निकाल्छ त्यो त्यति बेलै थाहा हुन्छ, जाँच त्यति बेलै थाहा हुन्छ। मानौ तपाईँसँग बाटोमा हिँड्दा हिँड्दै कोही आएर तपाईँसँग ठ्याक्कै ठोकियो, अब त्यति बेला तपाईँको त्यति बेला थाहा हुन्छ कि तपाईँको भित्रबाट कुन फल निस्किन्छ। अनि तपाईँलाई एकदमै तपाईँले कसैलाई पैसा दिनुभएको थियो, भनेको समयमा पाउनु भएन, अनि त्यति बेला तपाईँले माग्दाखेरि नपाएको खण्डमा त्यति बेला तपाईँले कुन फल निकाल्नुहुन्छ? यानि कि कुनै पनि परिस्थितिमा हामी गुज्रेर जाँदै गर्दाखेरि चाहिँ आज हामीलाई चाहिँ भित्र के छ त्यही चाहिँ बाहिर निस्किन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यही कुरा बताउन चाहन्छ, तपाईँ र म परमेश्वरको छोरा हौँ, छोरी हौँ भनेदेखि चाहिँ हाम्रो भित्रबाट चाहिँ के निस्किनुपर्छ? पवित्र आत्माको फलै निस्किनुपर्छ। हामी गाह्रोमा हुँदा पनि फल निस्किनुपर्छ, हामी खुसीमा पनि फल निस्किनुपर्छ, अनि हामी जस्तो सुकै परिस्थितिमा पनि हामी फलै निकाल्ने हुनुपर्छ। यो होइन कि 12 जना चेलाहरू जस्तो देख्ने, सबैले हेर्दाखेरि 12 जना चेलाहरू छन्, प्रभुको पछाडि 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 हिँड्दैछ, खाँदैछ, सँगै बस्दैछ, सँगै सुत्दैछ, तर भित्रभित्रबाट चोरी गर्दैछ, भित्रभित्र चाहिँ काट्दैछ। प्रभुलाई त थाहा थियो, तर प्रभुले भन्नु भएन यसले चोर्दैछ, यसलाई यो चोर हो भन्नु भएन। तर उहाँले बारम्बार त्यो चेलाको विषयमा उहाँले बारम्बार भन्नुभयो, मलाई एकजना छ जसले मलाई धोका दिन्छ, उहाँले भन्नुभयो, मलाई एकजना छ जसले मलाई पक्राइदिन्छ, एकजना छ जसले मलाई धोका दिन्छ, उहाँले बारम्बार भनिराख्नु भएको थियो। तर त्यो यहुदा इस्करियोत त्यहीँ बसेर सुन्दथ्यो, तर उसले बुझ्न सकेन। आज मलाई सुधार्ने, मैले सुध्रिएर म क्षमा माग्ने उसले समय पाएको, तर उसले सुध्रिएन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म त वचन अनुसार नै, अगमवक्ताले भने अनुसार नै म चाहिँ वचन अनुसारै म चाहिँ जानुपर्छ, म क्रुसमा टाँगिनुपर्छ, मर्नुपर्छ, अनि म तेस्रो दिनमा पुनरुत्थान भइकन उठ्नुपर्छ, अनि म स्वर्ग चढी जानुपर्छ। तर जसबाट पाप, जो व्यक्तिबाट चाहिँ पाप आउँछ त्यो चाहिँ धिक्कार हो भनेर भन्छ। त्यति भन्दा पनि यहुदा इस्करियोतलाई होस आएन। आज तपाईलाई पनि यति वचन सुनाइयो, तब पनि तपाईलाई होस आएन भनेदेखि चाहिँ यहुदा इस्करियोत नै हो तपाईँ। त्यो मरिजाने त्यो अन्जिरको रुख हो, श्रापित त्यो रुख हुन्छ। त्यसै कारणले गर्दाखेरि आज हाम्रो हरेक परिस्थितिमा चाहिँ हामी नम्रता हुँदै प्रेममा बढ्दै जानु चाहिँ अति नै आवश्यकता छ। अनि परमेश्वरले खोज्ने त्यही हो कि तपाईँ विश्वासमा कति बढ्नुभयो र तपाईँ कति चाहिँ तपाईँ नम्रतामा जानुभयो र कति चाहिँ तपाईँको जीवनमा फल छ। तपाईँ र मेरो बाहिरी रूप हेरेर उहाँले मक्ख हुने होइन, परमेश्वर होइन। उहाँले स्पष्टसँग पहिलो सामुएलको पुस्तक 16 अध्यायको 7 पदमा भन्नुहुन्छ, मानिसले रूप हेरेर, रङ हेरेर हो विचार गर्छ हो, तर परमेश्वरले के भन्नुभयो, म त भित्र हृदय हेर्छु, जहाँनिर चाहिँ फल उहाँले चाहनुहुन्छ। आज तपाईँ र मलाई यही प्रश्न छ कि तपाईँ र मेरो जीवनमा चाहिँ आज फल छ कि छैन, फल छ कि छैन। आज आफैले आफैलाई जाँचौँ र हामी परमेश्वरमा विश्वासमा हामी दिनदिनै अगाडि बढौँ। म यही नै मण्डली परिवारलाई
इन्करेज गर्न चाहन्छु। र अब हामी फलवन्तको जीवन, फल फलाउने जीवन हुनेछौँ र हामी अगाडि बढ्नेछौँ र हामीमा फलहरू होला, 2-4 अझै फलहरू होला, अझै हामीले थपौँ। अझै प्रभुले दिनुभएको फलहरू धेरै छ, त्यो फलहरूलाई हामीले थप्दै जाउँ। 1-2 फल लिएर हामी नबसौँ, धेरै फल फलाउनु छ। किनभनेदेखि आज परमेश्वरले यही कुरा तपाईँलाई मलाई बताउनु भएको छ र कतिको जीवनमा फल छैन भने फल लगाउने कोसिस गरौँ। किनभने आज तपाईँ र मेरो जीवनमा परमेश्वरले फलै हेर्नुहुन्छ, रुख हेरेर उहाँ खुसी हुनु भएन। आज म मण्डली परिवारलाई यही इन्करेज गर्न चाहन्छु। हुन्छ सबैजनालाई जय मसीह।